दर्शकबिन नमस्कार कार्यक्रम समृद्धि का पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ म दुर्गा भट्ट लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटीभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धि का पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटीभी कोहलपुरमा हेर्न सक्नुहुन्छ साथै यो कार्यक्रम एनटीभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण अघि सारेका नयाँ योजनाहरू शिक्षा स्वास्थ्य रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं दर्शकवृन्द सुरुमा लागौ आजका विषयवस्तुतर्फ लुम्बिनी प्रदेश सरकारले औद्योगिक विकास र सिमेन्ट उद्योगहरूका समस्या समाधानका लागि काम गरिरहेको जनाएको छ सिमेन्ट उद्योगी तथा खानी सञ्चालकका समस्याबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयोजना गरेको अन्तर्क्रियामा प्रदेश सरकारले नीतिगत सहजताको प्रतिबद्धता पनि गरेको छ साथै लुम्बिनी प्रदेश र प्रदेशवासीको जीवनलाई समृद्धि बनाउनको लागि उद्योग तथा खानी उद्योग क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको पनि जनाइएको छ हाम्रा रूपन्देही संवाददाता अन्तर्क्रिया कार्यक्रम स्थलमै पुगेका छन् खानी र सिमेन्ट उद्योग सञ्चालकका समस्या समाधानमा केन्द्रित भएर गरिएको अन्तर्क्रियामा मुख्यमन्त्री कुलप्रसाद केसीले लुम्बिनी प्रदेश र प्रदेशवासीको जीवनलाई समृद्धि बनाउनको लागि उद्योग तथा खानी उद्योग क्षेत्रको महत्वपूर्ण योगदान रहेको बताउनुभयो उहाँले प्रदेश सरकारले उद्योग मैत्री नीति निर्माण गरी समृद्धिको यात्रालाई अगाडि बढाउने पनि प्रश्न पार्नुभयो प्रदेश सरकारसँग हातेमालो गरी समृद्ध प्रदेश निर्माणका लागि दत्त चित्त भएर लाग्न अनुरोध गर्दै मुख्यमन्त्री केसीले उद्योग मैत्री वातावरण निर्माण गरी सहयोग गर्न प्रदेश सरकार तयार रहेको पनि जानकारी दिनुभयो मुख्यमन्त्री केसीले खानी एक स्थान र उद्योग अर्को स्थानमा हुँदा लागत रकम धेरै लाग्ने भएकाले त्यसलाई सकेसम्म खानीको नजिक उद्योग स्थानान्तरण गर्न आग्रह गर्नुभयो लोकेसन के हिसाब अहिले एउटा समस्या तपाईँले राखे कि एकदम फिजिकल्ली देखिने समस्या के भने क्वारी एक ठाउँमा छ उद्योग एक ठाउँमा त्यसको कस्ट हेर्नुभयो भनेदेखि यदि महँगो पऱ्यो कि त्यो सप्लायरदेखि ल्याएर उद्योगीहरूको बिचको अनि त्यसपछि पपुलेसन पनि बिचमा घना बढेको त्यहाँभित्र हुने घटना दुर्घटना अहिले प्राविधिक क्षेत्रमा आएको ड्रास्टिकल चेन्जले ल्याउन सक्ने ठुल्ठुला विपदहरू यो सबै आकलन नगरेर हामीले चाहिँ औद्योगिक नीति अलिक दूरदर्शी भएन यो त अहिले त हाम्रो दोष भएन किनकि विभिन्न व्यवस्था भएको बेलामा अब हिजो धागो कारखाना बनाउने बेला एउटा समय थियो हिजो त उहाँले बोर्डर उत्ती क्षेत्रबाट उद्योग खोल्दाखेरि
एउटा समय थियो तर आज के भयो भन्नु होला भन्दा यति ठुलो कष्ट भयो तर यसको चाहिँ अब यति मात्र होइन जब यो सुरु मार्च सञ्चालन गर्दै जाने बेलामा आउने अवस्थिकलपछि तपाईँहरूको उद्योगलाई परिरहेछ के हुने हो खानी उत्खनन गर्दा भविष्यमा हुने वातावरणीय क्षतिलाई पनि ध्यान दिनुपर्ने बताउँदै उहाँले उद्योग मात्रै सञ्चालन भन्दा पनि त्यसबाट हुने खतरालाई पनि ध्यान दिँदै अगाडि बढ्नुपर्ने बताउनुभयो उत्खननको जिम्मेवारी प्रदेश सरकारलाई दिनुपर्ने र अन्वेषणको जिम्मेवारी संघ सरकारले लिनुपर्ने बताउँदै उहाँले आर्थिक वर्षमा उद्योग तथा आपूर्ति मन्त्रालयबाट 5 अरब राजस्व जसरी भए पनि संकलन गर्नुपर्ने स्थिति रहेको बताउनुभयो हुनुपर्छ होइन तर त्यसको अन्वेषण अनि त्यसको सम्पूर्ण चाहिँ प्लानिङका पक्ष चाहिँ केन्द्रबाट त्यो खाली जन्मिए अथवा औद्योगिक क्षेत्रमा भएको तपाईँहरूको कारखानाको नेतृत्व र प्रदेश सरकारको नेतृत्व प्लस स्थानीय तहको नेतृत्वको एउटा सहजीकरण समिति बनाउने गर्छ जुन सबै पालिकामा त छैन एउटा पालिकामा जानुहुन्छ उसलाई पनि विश्वस्त आश्वस्त के छ यो उद्योगले यही मेरै पब्लिकलाई सपोर्ट गरेर आएको हो भन्ने कुरा लाग्नुपर्छ त्यहाँको जनताले पनि देखिने गरी उद्योग स्थापनापछि यतिवटा प्रतिफलहरू प्राप्त भए भन्ने कुरा पनि फेरि दिन सक्नुपर्छ किनकि यो प्रदेशको सबैभन्दा ठुलो राजस्वको केन्द्र चाहिँ खानीजन्ने ढुङ्गा गिटी बालुवाको कम्तीमा मैले अर्थसचिव दिएर भने यो वर्ष 5 अरब चाहिँ उठाउनुपर्छ उद्योगहरू मर्च गरी एकीकृत योजना बनाएर अगाडि बढ्नुपर्ने बताउँदै मुख्यमन्त्री केसीले साना उद्योग भन्दा पनि ठुला उद्योग सञ्चालन गर्नुपर्ने बताउनुभयो जल स्रोतको आधार भए पनि बिजुली आपूर्तिमा समस्या भएको उल्लेख गर्दै उहाँले नेपाल विद्युत प्राधिकरणसँग प्रदेश सरकारको तर्फबाट नै कुरा गरिने बताउनुभयो विद्युत प्राधिकरणसँग पनि यो भर्सा सुरु हुन्छ के गर्नु अरू कहाँ बङ्गलादेश बेच्नलाई कुदियाकुदी छ सँग किन कुदिया आफ्नो उद्योगभित्रमा हामी सप्लाई म्यानेजमेन्ट गर्न सक्ने कुदो पाइन्छ त्यो हाम्रो दृष्टिकोण त्यसैले दृष्टिकोणसँग पनि जोडेर लानुहोस् मुख्यमन्त्री कुलप्रसाद केसीले वातावरणलाई बचाइराख्नु पर्नेमा जोड दिनुभयो खानी सञ्चालनबाट प्रभावित क्षेत्रका जनताको विकासमा ध्यान दिन आग्रह गर्दै मुख्यमन्त्री केसीले विद्यालय पार्क लगायत निर्माण गरेर ग्रामीण क्षेत्रका जनतालाई रोजगारी उपलब्ध गराउनु पर्ने बताउनुभयो कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले प्रदेशको विकास र समृद्धिका लागि अगाडि बढ्न सबैलाई अनुरोध गर्नुभयो उहाँले संविधानको परिपालना गरी अगाडि बढाउन प्रदेश सरकार तयार रहेको पनि प्रश्न विकासको निर्णय गर्ने पाउने देखिन्छ अहिलेको परिस्थितिमा केही नीति नियम एन पनि सङ्घ र प्रदेशको बिचमा स्पष्ट नहुँदा पनि कहीँ कतै काममा बाधा परेको तपाईँ हामी बिच स्पष्ट नै देखिएको हुँदा छिटोभन्दा छिटो हाम्रो प्रदेश र यस विषयमा स्पष्ट हुन चाहन्छ संविधानले दिएको एउटा नियम नीति नियम अनुसार प्रदेशको हामीले प्रदेशको लुम्बिनी प्रदेशमा हाम्रो उद्योग व्यवसायहरूलाई उद्योगपतिहरूलाई उद्योगीहरूलाई कसरी यहाँ व्यवस्था गर्न सकिन्छ भनेर हामीले आफ्नो किसिमले पनि तर्फ लाग्न सकिन्छ कार्यक्रममा प्रदेशका प्रमुख सचिव दिल्लीराम शर्माले उद्योगीहरूलाई लगानीको वातावरण प्रदेश सरकारबाट गरिने बताउँदै त्यसका लागि सरकारको तर्फबाट सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो हाम्रो चाहिँ उद्योग सञ्चालन गर्ने उद्योग व्यवस्थापन गर्ने कार्य हाम्रो अझ पनि हाम्रो शासकीय प्रणालीमा अत्यन्तै जटिल प्रक्रियामुखी त्यो भएको मैले अनुभूति पाएको थिएँ त्यस कारणले यो डुइङ बिजनेसमा हामीले सुधार गर्नैपर्छ यो हाम्रो प्रतिबद्धता हो चाहे त्यो नेपाल सरकार प्रदेश सरकार स्थानीय सरकारको सबै प्रतिबद्धता हुनुपर्छ यो डुइङ बिजनेसमा सुधार गर्ने कुरामा म सधैँ लागिरहने र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु माध्यमबाट र लाभग्राहीहरू जो हुनुहुन्छ उहाँहरूको क्वालिटीमा पनि काम कम्प्रोमाइज हुनु भएन हामी डुइङ बिजनेस अथवा व्यवसाय कुरा गर्दै गर्दा तिनवटा महत्त्वपूर्ण तत्त्व हुन्छन् एउटा भनेको चाहिँ पहिलो कुरो भनेको कस्ट हो त्यसमा हामी उत्पादन लागत घटाउने अर्को भनेको चाहिँ यो टाइम हो हाम्रो एमपिबी आइआरआर कुरा गर्छौँ त्यो विशेषमा गर्दा लगानी गरेर आएको हुन्छ लगानीकर्ताले टाइममा रिटर्न भएन भने उनीहरू अर्थ हुँदैन अर्को तेस्रो भनेको प्रोसिजर हो प्रोसिजरमा चाहिँ हाम्रो अहिले जताकै जानुपर्ने त्यो होइन हाम्रो ओन विन्डो सिस्टम रेड कार्पेट बिछाएर लगानीकर्ता उच्च सम्मान गर्दै एउटा रेड कार्पेट बिछाएर त्यो प्रोसिजरलाई त हामी सबै अटोमेसन गरेर घरबाटै दर्ता गर्ने नवीकरण गर्ने यावत कुराहरू गर्न पाउने अवस्था हामीले
लुम्बिनी प्रदेशका कानून महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव राजेन्द्र थापाले सिमेन्ट उत्पादनका लागि लुम्बिनी प्रदेश उर्वर भूमि भएकाले समृद्ध प्रदेश निर्माणमा सबै उद्योग व्यवसायीहरू लाग्नु पर्ने बताउनुभयो। उहाँले सिमेन्ट उद्योग सञ्चालनका लागि लुम्बिनी प्रदेशमा एउटा एन निर्माण गरेर अगाडि बढ्नु पर्ने बताउनुभयो। वनको इस्यु त्यस्तै छ, वनको इस्यु पनि सङ्घीय सरकारको जुरिस्डिक्सनको इस्यु छ, अघि वन विभागको सरले भन्दै हुनुहुन्छ, फेरि यहाँ हामी प्रदेशको पनि वन क्षेत्रभित्र पर्छ, सामुदायिक वनको क्षेत्रभित्रको इस्यु पनि त्यहाँ रहिरहेको छ। त्यसै गरी अब इलेक्ट्रिसिटीका कुराहरू, ट्रान्सपोर्टेसनका कुराहरू, यसले पार्ने इन्भाइरोमेन्ट इम्प्याक्टका कुराहरू, त्यसलाई एड्रेस गर्ने कुराहरू, रोडहरू कन्स्ट्रक्सन, रोडकोमा बिग्रिने, रोडको इम्प्याक्टमा पर्ने इस्युहरू यी सबै कुरालाई हेर्दाखेरि के देखियो भन्दाखेरि वास्तवमा एउटा छुट्टै सिमेन्ट इन्डस्ट्री सम्बन्धी रेगुलेसन गर्ने छुट्टै ऐनै चाहिने कि जस्तो देखियो। जुन ऐनले सिमेन्ट इन्डस्ट्री रेगुलेसनको लागि इजाजत दिनेदेखि लिएर त्यसको लागि अब फेसिलिटेसन गरिदिने र रोयल्टी सोयल्टी सबै वान ओभरबाट त्यहीँबाटै गर्ने गरेर हामीले प्रोभिन्स लेभलको ल र रेगुलेटरी बडी बनायौँ र त्यसलाई प्रोभिन्सले नै गभर्न गर्यो भने रोयल्टीको बाँडफाँडको इस्यु त संविधानले क्लियर गरेको छ। त्यस्तै आर्थिक मामिला तथा सहकारी मन्त्रालयका सचिव बाबुराम अधिकारीले उद्योग व्यवसायीबाटै राज्य सञ्चालन गर्नुपर्ने भएकाले लुम्बिनी प्रदेशको विकासमा लाग्नका लागि सबैलाई अनुरोध गर्नुभयो। उद्यमी व्यवसायीहरू हुनुहुन्छ, उद्यमी व्यवसायीहरूको तर्फबाट हेर्दाखेरि स्वाभाविक रूपमा उहाँहरूको अपेक्षा चाहिँ उद्योग प्रशासन सरल होस्। अब त्यो उद्योग व्यवसाय गर्नलाई चाहिँ आवश्यक पूर्वाधारहरू यहाँ कहिले न कहीँ उठाइरहनु भएको छ। यहाँले पूर्वाधारहरूको विकासमा सरकारले अलिकति भूमिका निर्वाह गरोस्, खास गरी अब त्यहाँसम्म जाने पहुँच मार्ग र डेडिकेटेड फिडरबाट हुन्छ अथवा अरू हिसाबले हुन्छ, अनइन्टरप्टेड इलेक्ट्रिसिटी भनौँ न यो ऊर्जा चाहिँ प्राप्त होस् भन्ने हो। त्यसपछि अरू कुराहरूमा पनि हामीलाई अलिकति सहजीकरण होस् र एउटा कहिलेकाहीँ हामी डुइङ बिजनेसको पनि कुरा गर्छौँ, उद्यम व्यवसायलाई एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट होस्, सहज होस्। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव राजेन्द्र केसीले प्रदेश सरकारले उद्योगीहरूको समस्या समाधानका निम्ति लागि परेको बताउनुभयो। हामी बस्यौँ भने यस्तो कुराहरू चाहिँ समस्या समाधान हुन्छ भन्ने कुरा मैले हाम्रै हाम्रो मन्त्रालयले अग्रणी स्थानमा बसेर चाहिँ भूमिका खेलोस् भन्ने चाहिँ हामीलाई निर्देशन प्राप्त भएको छ र त्यसैसम्म पनि माननीय मुख्यमन्त्रीबाट एउटा हामीलाई सुझाव पनि प्राप्त भयो। यस प्रदेशका हाम्रा यो सिमेन्ट उद्योगी र यो खानी व्यवसायहरूको पीरमर्का के छ, उद्योग मन्त्रालयले बुझ्नु पऱ्यो, एउटा कार्यक्रम राखिदिनु पऱ्यो र उहाँहरूको पीरमर्काले हाम्रो प्रदेश सरकारले कसरी समाधान गर्न सक्छ, त्यसको एउटा एक्सन प्लान बनाउनु पऱ्यो भन्ने हिसाबले जुन हामीले निर्देशन प्राप्त भयो। कार्यक्रममा सिमेन्ट तथा खानी उद्योग सञ्चालकहरूले उद्योगसम्म पहुँच मार्ग निर्माण र विद्युतको सहज उपलब्धतामा जोड दिनुभएको थियो। खानी क्षेत्रसम्म सहज सडक र थ्री फेस लाइन हुनुपर्ने उहाँहरूको माग छ। सिमेन्टको उच्चको कच्चा पदार्थको बाधा अवरोध नहुन दिन प्रदेश र स्थानीय सरकारको तर्फबाट आवश्यक सहजीकरण गर्नुपर्छ। र के अरे हामी लगानी बोर्डसँगै सम्झौता गरेको अब यो सबभन्दा ठुलो इन्भेस्टमेन्ट हो, त्यो छ जग हो, पहिला यहाँ थिएन। अब गभर्मेन्ट नै हामीलाई बाटो बनाउनको लागि इन्फ्रास्ट्रक्चर यस्तो दिने हामी सम्झौता छ। सबभन्दा खानीको पूर्वाधारको लागि चाहिँ खानीसम्म जाने बाटो र थ्री फेजको लाइन यो व्यवस्था भइदिएको सरकारी पक्षबाट र अलिकति हाम्रो मनस्थिति हामीले चेन्ज गर्नुपर्ने अवस्था आएको छ। अहिले खानी सञ्चालन गर्न जाँदाखेरि चाहिँ खानीमा चुन होइन सुन खन्न आएको छ भन्ने धारणा छ, त्यसलाई हामी मेन्टल्ली चाहिँ चेन्ज गरेर आउनुपर्ने अवस्थाहरू चाहिँ छ। वास्तविक कुरा के हो भने हामी खानी सेक्टरमै काम गर्ने मान्छेहरूले ढाँट्नु छल्नु के पर्दैन भने हामी पाहाड भत्काएर ल्याउने ढुङ्गा नै हो। त्यो कुरोलाई पहिले एक्सेप्ट गर्नु पऱ्यो हामीले। त्यो पाहाड खन्दाखेरि हुने क्षतिलाई न्यूनीकरण गर्नुपर्ने काम उद्योगीहरूले गर्नुपर्छ, प्राविधिकको निगरानीमा गर्नु जस्तो हामी गर्छौँ। तर वातावरण के अरे खलबलिन्छ भन्ने बाहनामा त्यहाँ खन्नै नपर्ने त उद्योग किन गर्नु पऱ्यो, किन खानी सञ्चालन गर्नु पऱ्यो, ढाँटी छरीको त काम छैन। त्यसपछि फेरि टाइमिङ दिएको छ, 9 बजीदेखि 11 बजे बन्द, त्यसपछि 3 बजीदेखि 6 बजीसम्म बन्द। त्यो टिप्परले अब कहिले बग्ने ढुवानी होइन, डाइमिस्टर ढुवानी कुन बेलामा गर्ने, त्यो एउटा मुख्य समस्या अहिले त्यो छ। त्यही भएर घोराई पनि त्यही समस्यामा छ, अब सम्राट सिमेन्ट पनि त्यही समस्यामा छ।
चुनढुङ्गा खानी क्षेत्रका स्थानीयबाट बेला बेलामा उत्पन्न हुने समस्या समाधानमा प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने भन्दै उहाँहरूले बाटो बिगारेको दोष पनि भोग्नु परेको गुनासो उद्योगीहरूको छ। लुम्बिनी प्रदेश मुलुकमा सबैभन्दा धेरै सिमेन्ट उद्योग र खानी क्षेत्र भएको प्रदेश हो। त्यसैले पनि देशको समृद्धिका लागि प्रदेश सरकार र उद्योगीहरू मिलेर अघि बढ्ने सहमति अन्तर्क्रियामा जुटेको छ। खानी उत्खनन गर्दा भविष्यमा हुने वातावरणीय क्षतिलाई पनि ध्यान दिएर उद्योग सञ्चालन गर्नुपर्ने प्रदेश सरकारले जनाएको छ। साथै खानी एक स्थान र उद्योग अर्को स्थानमा भएकाले गर्दा लागत रकम धेरै लाग्ने भएकाले गर्दा त्यसलाई सकेसम्म न्यूनीकरण गर्नुपर्ने कुरामा जोड दिनुपर्ने बताइएको छ। लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि दोस्रो पटक बजेट ल्याएको छ। प्रदेश सरकारले 40,95,97,00,000 रुपियाँको बजेटमा 40 अति लोकप्रिय कार्यक्रमसहित समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउन पहिलो प्राथमिकता राखेर केही नयाँ केही पुराना योजनासहित पुरानै अङ्कको बजेट ल्याएको छ। नयाँ सरकार बनेपछि बजेट पनि हेरफेर गरेर नयाँ ल्याइएको हो। यसै सन्दर्भमा हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले लुम्बिनी प्रदेश सरकारका अर्थ सचिव बाबुराम अधिकारीसँग कुराकानी गरेका छन्। आर्थिक वर्ष 78-79 को बजेट तथा कार्यक्रम चाहिँ स्वीकृत गर्ने र बजेट तर्जुमा गर्ने प्रक्रिया अलिकति तुलनात्मक रूपमा लामो भयो। अब हामीले चाहिँ झन्डै पछिल्लो आवको बजेट तथा कार्यक्रमको निमित्त अघिल्लो आवको चैत्रतिरबाट बजेट निर्माणको प्रक्रिया सुरु गर्छौँ। बजेटको मार्गदर्शन पठाउने लगायतका कामहरू गर्छौँ, त्यो त हामीले नियमित गऱ्यौँ नै। त्यो हिसाबले चैत वैशाख जेठसम्म हामीले सबै तयारीहरू गऱ्यौँ, कामहरू गऱ्यौँ र नियमित रूपमै असार 1 गते हामीले प्रदेशसभामा बजेट पेस गरेका थियौँ। अनि प्रदेशसभामा पेस भएको बजेट असारभरि छलफल रह्यो, प्रदेशसभामै विचाराधीन रह्यो र असारको मसान्तसम्म पनि त्यो बजेट पारित हुन सकेन। अनि त्यसपछि त्यो प्रदेशसभाको नियमित अधिवेशन बन्द भयो। अनि अब साउन 1 गतेदेखि चाहिँ हामीलाई नयाँ बजेट कार्यक्रम आवश्यक पर्ने, त्यो बेलामा चाहिँ संसद पनि चलि नरहेको अवस्था भएको हुनाले साउन 1 गते चाहिँ अध्यादेश मार्फत ल्याइयो बजेट। तर त्यो अध्यादेश मार्फत ल्याइएको बजेट चाहिँ नियमित अधिवेशनमा अथवा नियमित रूपमा असार 1 गते हामीले जुन बजेट पेस गरेका थियौँ, बजेट तथा कार्यक्रम पेस गरेका थियौँ, त्यही नै बजेट तथा कार्यक्रमलाई अध्यादेश मार्फत ल्याइएको मात्रै हो। किनभने त्यो दुवैवटै प्रक्रियामा सरकारको निरन्तरता थियो, जसले सरकारको नेतृत्व पहिला गर्नुहुन्थ्यो उहाँकै नेतृत्वमा रहिरहेको सरकार चलि नै रहेको थियो। त्यो भएको हुनाले त्यो दुईवटा बजेटमा चाहिँ तात्विक रूपमा कुनै भिन्नता छैन। केवल एउटा चाहिँ नियमित हिसाबले प्रदेशसभामा पेस गरिएको थियो, अर्को चाहिँ अब सरकारले अध्यादेश मार्फत ल्यायो, त्यति मात्रै फरक हो। तर त्यसपछिको अर्को बजेट, यो अध्यादेश मार्फत आएको बजेट र यो पछिल्लो बजेटको बिचमा चाहिँ अब केही कुराहरू फरक पनि छन् र तुलनात्मक रूपमा यहाँले भने जस्तै लामै समय लाग्यो। झन्डै 6 महिना लगाएर लडेर बजेट तथा कार्यक्रमहरू चाहिँ तर्जुमाहरू पारित गर्यो। फेरि सरकारको उद्देश्य नीति प्राथमिकता कार्यक्रमहरू मा चाहिँ एक किसिमको एकरूपता नै थियो, त्यही अनुरूपै अघिल्लो बजेट बनाएको थियो। तर अब त्यो अघिल्लो बजेट चाहिँ अहिले मैले भने जस्तै सुरुमा हामीले नियमित अधिवेशन पेस गऱ्यौँ, पछि त्यो पारित नभएपछि अध्यादेश मार्फत त्यो बजेट जारी हो। त्यो अध्यादेश मार्फत आउने बजेट पनि अघिल्लो सरकारको विकासप्रतिको दृष्टिकोण प्राथमिकता सबै चिजहरू त्यसैमा थियो। तर त्यो अध्यादेशबाट जारी भएको बजेट प्रदेशसभाबाट पारित नहुँदै अथवा यो बजेटको तर्जुमाको स्वीकृतिको चरण सबै चरणहरू पुरा नहुँदै सरकार परिवर्तन भएको हुनाले यो पछिल्लो सरकारले चाहिँ अघिल्लो सरकारले आफ्नो उद्देश्य आफ्नो प्राथमिकता आफ्नो मान्यता बमोजिम ल्याएको बजेटलाई वन गरेन। त्यही अध्यादेशलाई निरन्तरता पनि दिन सकिन्थ्यो तर त्यो अहिले वर्तमान सरकारले त्यसो गर्न चाहेन। त्यो नचाहिसकेपछि उहाँहरूले केही प्राथमिकताहरूमा तलमाथि गरेर अथवा हेरफेर गरेर नयाँ सरकारको दृष्टिकोण नयाँ सरकारको प्राथमिकता बमोजिम बजेट परिमार्जन गर्न चाहनुभयो। त्यही अनुरूपै हामी बजेट परिमार्जनमा पनि जुट्यौँ। अब हामी कर्मचारी तन्त्रको काम त सर्भिङ द गभर्मेन्ट अफ द डे भन्छ क्यारे, त्यही अनुरूप चाहिँ अघिल्लो सरकारको पालामा पनि उहाँहरूको निर्देशनमा बसेर हामी काम गऱ्यौँ। पछिल्लो सरकारको पनि पछिल्लो सरकारको प्राथमिकता उद्देश्य अथवा भनौँ न विकासप्रतिको दृष्टिकोण को विषयमा चाहिँ हामीले ब्रिफ गरिसकेपछि त्यो सरकारले जुन निर्देशन दिनुभयो त्यही निर्देशनमा आधारित भएर बजेट परिमार्जन गऱ्यौँ।
र तपाईले सम्भवतः इन्डिकेट गर्न खोजेको भन्न खोजेको विषय चाहिँ यो दुवै बजेटमा एउटै पात्र खासगरी आर्थिक मामिला योजना मन्त्रालयको सचिवको हैसियतमा म इन्भल्भ हुन परेको हुनाले बजेट आफैले बनाएको बजेट आफैले परिमार्जन गर्न अलिकति कस्तो भयो अथवा कति सहज रह्यो भन्ने पनि होला तपाईँको भनाइ केही साथीहरूले मलाई त्यो प्रश्न पनि गर्नुभएको थियो त्यो सन्दर्भमा चाहिँ मलाई चाहिँ धेरै जटिल अथवा धेरै कठिन लागेन यसको दुईवटा तिनवटा कारण हो एउटा कारण चाहिँ हाम्रो प्रदेश सरकारको बजेटको आकार धेरै सानो छ हामी 35 लिएर 40 अरबकै बिचमा बजेटहरू ल्याउने गर्छौँ स्रोत पनि त्यही हो अब कहिलेकाहीँ अलिकति बल गरेर थोरै घाटा बजेट ल्याउने एउटा पक्ष हो तर हाम्रो बजेटको आकार त्यही हो त्यो सन्दर्भमा चाहिँ हाम्रो थुप्रै कार्यक्रमहरू पहिल्यै दायित्व सिर्जना भइसकेका ठेक्का लागिसकेका कार्यक्रमहरू छन् त्यस कारण ती कार्यक्रमको लागि चाहिने आवश्यक बजेट विनियोजन गर्नैपर्छ अनिवार्य दायित्व भुक्तानी सम्बन्धी चालु खर्च लगायतका विषयमा बजेट हामीले व्यवस्थापन गर्नैपर्छ त्यसो गरिरहँदाखेरि हामीसँग चाहिँ धेरै कार्यक्रम परिवर्तन गर्ने स्कोप अथवा ठाउँ नै रहँदैन त्यो मुस्किलले अहिले परिमार्जन गरिएको बजेटमा पनि हार्डली 1.5 अरब जतिको कार्यक्रमहरू चाहिँ अलिकति हेरफेर भएको छ अघिल्लो सरकारले राखेका केही कार्यक्रमहरू ड्रप गरिएका छन् र केही नयाँ कार्यक्रमहरू ल्याइएको छ त्यस कारण मैले फेरि यो कुरालाई भनौँ न अलिकति समराइज गर्नुपर्दा बजेट धेरै परिमार्जन गर्ने स्कोप प्रदेश सरकारसँग हुँदैन प्रदेश सरकारले पहिला नै हात हालिसकेका सुरु गरिसकेका यति धेरै विकास आयोजनाहरू छन् जुन आयोजनाहरूमा अहिले पनि न्यून विनियोजन छ चाहिने बजेट चाहिँ हामीले विनियोजन गर्न सकिरहेका छैनौँ त्यो सन्दर्भमा चाहिँ धेरै नयाँ कार्यक्रम परिवर्तन गर्ने सम्भावना कम छ तर त्यति हुँदाहुँदै पनि नयाँ सरकारले केही न केही नयाँ कार्यक्रम अथवा आफ्ना कार्यक्रमहरू ल्याउन खोज्नु स्वाभाविकै हो त्यो सन्दर्भमा उहाँले केही कार्यक्रमहरू ल्याउनु हो अब के अगाडि सार्नु हो त्यो कार्यक्रमहरूलाई चाहिँ अघिल्लो दायित्वलाई असर नगर्ने गरी अथवा निरन्तर चलिरहेका कार्यक्रमहरूको सिर्जना भइसकेको दायित्वमा प्रतिकूल असर नपर्ने गरी जे जति ठाउँ अथवा स्पेस हुनसक्थ्यो त्यो स्पेसभित्र चाहिँ नयाँ सरकारका कार्यक्रमहरूलाई चाहिँ एकोमोडेट गर्ने हामी प्रयत्न गऱ्यौँ त्यही अनुरूप सबै मन्त्रालयहरूलाई बजेट परिमार्जनको निर्देशन पनि जारी गरियो उहाँहरूले पनि काम गर्नुभयो लास्टमा समराइज गरेर हामीले त्यसैलाई ल्यायौँ योभन्दा अगाडि चालु खर्चमा जुन सीमामा हामीले राखेका थियौँ त्यही सीमामा छ त्यो चालु खर्चलाई अनावश्यक हामीले बढ्न दिएनौँ त्यसले गर्दा ओभरअलमा यो सरकार परिवर्तन र नयाँ बजेटले धेरै परिवर्तन गरेर अब भनौँ न यो पहिलाको ट्रेन्डलाई अर्कै ट्रेन्डतिर लाने अवस्था पनि होइन र नयाँ सरकारले केही महत्त्वपूर्ण र सिग्नेचर कार्यक्रमहरू ल्याएको छ अब तपाईँलाई चाहिँ यी कार्यक्रमहरूको विषयमा कुरा गर्नुपर्दा जस्तै यो 18 वर्ष मुनिका विद्यार्थीहरूलाई खोप दिने कुरालाई असाध्यै प्राथमिकतामा राखेको छ नयाँ सरकारले त्यस्तै गरी घर दैलोमा डाक्टर भन्ने केही भनौँ न अब घरमै पुगेर डाक्टरले सेवा दिने खालका कार्यक्रमहरू छन् त्यस्तै ज्येष्ठ नागरिकसँग स्वास्थ्य कर्मी कार्यक्रम भनेर पहिला चाहिँ 80 वर्ष वा सोभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई मात्रै दिएको सेवालाई चाहिँ उमेर घटाएर 70 वर्ष माथिका सबै ज्येष्ठ नागरिकलाई यो स्वीकृति दिने व्यवस्था गरिएको छ त्यस्तै गरी अब विश्वविद्यालय सी विकास प्रतिष्ठानका कुराहरू त अघिल्लो सरकारले पनि ल्याएको थियो यसमा थोरै ओरिएन्टेसन प्राथमिकताको हिसाबले यसलाई अगाडि प्राथमिकतामा राखिएको छ र अहिले चाहिँ खास गरी यो मार्केट रेगुलेसन गर्ने कुरामा चाहिँ सरकारले पनि केही पसलहरू खोल्नुपर्छ जसले गर्दा चाहिँ निजी क्षेत्रबाट हुन सक्ने प्राइस मोनोपोली भनौँ न मूल्यको एकाधिकारलाई पनि तोड्न हेल्प गर्छ भन्ने अर्थमा केही सार्वजनिक सुलभ पसलहरूका कुराहरूलाई पनि कम्तीमा हरेक जिल्लामा पुर्याउने अब पछि कर्मशः हरेक पालिकामा पुर्याउने गरी प्रदेश सरकारले अगाडि बढाएको छ त्यस्तै अब ज्येष्ठ नागरिक आवासको पनि एउटा नयाँ कार्यक्रम हामीले अहिले सुरु गरिरहेका छौँ र पछिल्लो सरकारले यो द्वन्द्व प्रभावित परिवारहरूलाई रोजगार कार्यक्रममा जोड्ने प्रयत्न गरेको छ त्यस्तै गरी अब हाम्रो चाहिँ लुम्बिनी प्रदेश पर्यटनको हिसाबले असाध्यै सम्भावना भएको प्रदेश भएको हुनाले र धेरै मान्छेहरूले लुम्बिनी प्रदेशको भ्रमण गर्ने सम्भावना भएको हुनाले लुम्बिनीबाट एउटा चिनो अथवा सुविनियर किनेर लैजाने खालको एउटा नयाँ कार्यक्रमहरू पनि अगाडि सारिएको छ लुम्बिनीको माटो पानी प्रयोग गरेर पनि त्यो बनाउन सकिन्छ भन्ने खालको केही कुराहरू हामीले अगाडि बढाएको छौँ नयाँ कार्यक्रममा त्यस्तै गरी अब नयाँ सहर एकीकृत बस्तीका कुराहरू पनि अलिकति अगाडि बढाएको छ हाम्रो प्रदेशमा खास गरी पाहाडी एरियामा बस्तीहरू असाध्यै चितरिएर बसे त्यो बस्तीको कारणले चाहिँ अब बाटोघाटो र पूर्वाधारहरू सानो बस्तीमा पुर्याउँदा असाध्यै महँगो पर्ने र भूक्षय असाध्यै बढी हुने कारणले पनि अब बस्तीहरूलाई एकीकृत गर्नुको विकल्प हुँदैन बस्ती एकीकृत नगरिकन चाहिँ पूर्वाधार बनाउनु हुँदैन भन्ने एउटा रियलाइजेसन भएको छ त्यसमा पनि हामीले एउटा बजेट तथा कार्यक्रम मार्फत अगाडि बढाएको छौँ त्यसै गरी अर्को एउटा चाहिँ थिम पार्क भनेर एउटा विज्ञहरूको एउटा पार्कको अवधारणा पनि अगाडि ल्याइएको छ विभिन्न सेक्टरहरूमा चाहिँ विज्ञहरू बस्नुपर्छ र सल्लाह गर्नुपर्छ
यो क्षेत्रलाई चाहिँ व्यावसायिक रूपमा इमोसनको आधारमा होइन कि तथ्यमा आधारित भएर अगाडि बढाउनु पर्छ भन्ने कुराहरूलाई पनि ध्यानमा राखिएको छ। यस्तै गरी अब केही नयाँ कार्यक्रमहरू आएका छन्, खास गरी हाम्रो कृषि आयातमा बढोत्तरी हुँदै गइरहेको हुनाले र हामी कृषि प्रधान देश हुँदाहुँदै पनि कृषिमा जुन तहमा हामीले आयात गरिरहेका छौँ त्यो एउटा डरलाग्दो पिक्चर भएको हुनाले खास गरी यो मसिना धानहरू चाहिँ धेरै उत्पादन गर्ने कार्यक्रमहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। यस्तै केही महत्त्वपूर्ण कार्यक्रमहरू छन् नयाँ बजेट तथा कार्यक्रममा, तर अहिले मैले फेरि दोहोऱ्याउनु पर्दाखेरि धेरै परिवर्तनको सम्भावना थिएन, त्यो सानो परिवर्तनभित्र अलिकति नयाँ सरकारको स्पेस बनाइदिएर नयाँ सरकारका लागि स्पेस बनाइदिएर केही नयाँ कार्यक्रम ल्याएर यो बजेट कन्क्लुड गरिएको छ। अघिल्लो सरकारले ल्याएको बजेट विस्थापन गरी उही रकमको नयाँ बजेट ल्याउँदा प्रदेश सरकारले 40 लोकप्रिय कार्यक्रम उल्लेख गरेको छ, जसमा प्रदेशका 18 वर्ष मुनिका बालबालिकालाई COVID-19 को खोपको व्यवस्था गर्नेदेखि निजी क्षेत्रलाई प्रोत्साहन गर्दै प्रदेशका 8 सहर जोड्ने गरी विद्युतीय बस सञ्चालन लगायतका योजनालाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।